हाई एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले ओरियो केकको रेसिपी लिएर आउने छु। सो ओरियो केक चाहिँ मैले अब सिम्पल वेमा विदाउट ओभन एक्लेस ओरियो केक कसरी बनाउँछ भनेर म त्यसको रेसिपी लिएर आउनेछु। सो हेरिदिनुहोस् होला भिडियोलाई एन्डिङसम्म, अन्त नयाँ हो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला। एन्ड लेट्स गेट स्टार्टेड। मैले चाहिँ ओरियो यति ल्याइराखेको छ ओरियो केकको लागि। मैले ओरियो चाहिँ यति यतिको पिस बनाइसक्यो। अब चाहिँ यसलाई ग्राइन्डरमा लगाएर ग्राइन्ड गर्नुपर्छ। मैले चाहिँ ओरियो यतिको फाइन पाउडर बनाइराख्यो। अब यहाँ चाहिँ इन्ग्रिडियन्टहरू लगाउनुपर्छ। यहाँ चाहिँ नुन लगाउनुपर्छ, सोडा, बेकिङ पाउडर भए पनि सोडा भए पनि लगाउनुपर्छ, अन्त दुध, अन्त भ्यानिला एसेन्स। यति मिक्स लगाइसकेर चाहिँ सबैलाई मिक्स गर्नुपर्छ। हेर्नुहोस् होला तपाईँहरू, यहाँनिर तपाईँहरूले सानो बटर मजाले तताएर सक्नुहुन्छ। यो पनि अप्सनल हो, बटर लगायो भने पनि हुन्छ, लाएन भने पनि हुन्छ। बटरको छेउमा ओइल लगाउँदा पनि हुन्छ। मेरो बटर थियो, त्यही भएर बटर लगाएको। तपाईँहरूको अनुसार हेरेर के मनपर्छ त्यही लगाउन सक्नुहुन्छ। अब चाहिँ तपाईँहरू इन्ग्रिडियन्टहरू अब एउटा एउटा इन्ग्रिडियन्टहरू एड गर्दै जान सक्नुहुन्छ। म चाहिँ लगाउँदैछु दुध। यस्तो दुधहरू पनि हेरी हेरी लगाउनुहोस्। अब ब्याटर ओभर थिन पनि हुनुहुँदैन, ओभर थिक पनि हुनुहुँदैन, ठिकै कन्सिस्टेन्सी राख्नुपर्छ। त्यसले गर्दा अब दुधहरू चाहिँ अब तपाईँको त्यो मैदा भए पनि, यो बिस्किटको पाउडर भए पनि कति रहेछ त्यो हेरेर लगाउन सक्नुहुन्छ। ब्याटर अनुसार हेर्नुपर्छ दुधहरू चाहिँ, कम्ती कम्ती गर्दै मिक्स गर्दै जानुहोस्। यहाँ चाहिँ तपाईँहरूले एग एड गर्नु पनि सक्नुहुन्छ। म चाहिँ यहाँ एगलेस बनाउँदैछु। एगहरू एड गर्नु मन परेको छ भने अहिले नै गर्दा हुन्छ। अन्डासँगै ए दुधसँगै अन्डा पनि मजाले ब्लेन्ड गरेर एड गर्न सक्नुहुन्छ। सो त्यही माथिदेखि बटर लगाउनुहोस्। बटर बेसी पर्दैन, ठिकैको कम्ती गरेर, जस्ट फ्लेभरको लागि मात्रै, जस्तो बटरले फ्लेभरको लागि मात्रै। बेकिङ सोडा मैले चाहिँ बेकिङ सोडा र बेकिङ पाउडरको हाफ हाफ टिस्पुन लगाएको छ। बेकिङ सोडा अन्त यहाँ लगाउनुपर्छ। त्यहाँनिर एसेन्स एसेन्स छ भने लगाउँदा हुन्छ, छैन भने नलाउँ स्किप गर्दा पनि हुन्छ। यो पनि जस्ट अब केकको फ्लेभरको लागि मात्रै हो। म चाहिँ लगाउँदैछु वान टिस्पुन त्यहाँनिर एसेन्स। अब चाहिँ ब्याटरलाई म ट्रान्सफर गर्छु त्यसमा भाँडामा, त्यो भाँडामा हुन्छु म त्यसमा ट्रान्सफर गर्छु। चाहिँ यसलाई ट्याक ट्याक गर्नुपर्छ, किनकि यसमा पुरा एयरहरू पसेको हुन्छ। त्यसले चाहिँ एयर गर्नुपर्छ, यसको एयर चाहिँ रेडी भयो। नेक्स्ट मैले चाहिँ फ्राइङ प्यानमा बसाइसक्यो। मैले चाहिँ यो मुनिको चाहिँ अलरेडी प्रिहिट गरेर 5 मिनट्सको अगाडि प्रिहिट गरेर राखेको थियो।
मुनिको प्यान चाहिँ अनि त्यहाँदेखि आफ्टर 5 मिनट्स चाहिँ यहाँनिर अब राखिदिन्छु। अन्त नेक्स्ट पनि यहीँ छ, सेम हो प्रोसेस, मुनिको मैले 5 मिनट्स अगाडि प्रिहिट गरेको थियो अनि त्यहाँदेखि यो बसिसक्यो। अब यसलाई चाहिँ 40 to 45 मिनट्सको जति बेक गर्नुहोस्। फ्लेम चाहिँ हुनुपर्छ मिडियम टु लो, लोमा राख्दा पनि हुन्छ, मिडियममा राख्दा पनि हुन्छ, हाई चाहिँ हुनु हुँदैन किन डर छ। त्यसले गर्दा मैले एउटा केक चाहिँ रेडी गरिसक्यो, मैले चाहिँ केक बनाएर सक्यो। केक बनाएर अब चाहिँ यहाँ क्रिम लाउन आँटेको, क्रिम रेडी गर्दैछु। यहाँ छ एउटा 2 लेयर बनाउनुको लागि, अन्त यहाँ छ एउटा, दुइटा केक रेडी भइसक्यो, अब चाहिँ केक बनाउँछु। सो मैले चाहिँ व्हिपिङ क्रिम यो युज गर्दैछु, व्हिपिङ क्रिम मेरो क्रिम चाहिँ रेडी भयो। अब चाहिँ म डेकोरेसन स्टार्ट गर्छु। डेकोरेसन भन्दा यस्तो दामी खालको डेकोरेसन होइन, सिम्पल डेकोरेट गर्छु केकलाई। सो हेर्नुहोस् तपाईँहरू, मेरो केक चाहिँ यति, ए क्रिम चाहिँ यतिको विप गरेर ठिक यतिको बनाएको छ मैले। अनि तपाईँहरूकोमा अब विपिङ क्रिम छैन भने पनि अमुल बटर पनि युज गर्न सक्नुहुन्छ। त्यो व्हिपिङ क्रिमै चाहिन्छ भनेर पनि होइन, अमुल बटरले पनि यस्तो क्रिम बनाउन सक्नुहुन्छ। अब चाहिँ म डेकोरेसन स्टार्ट गर्छु। डेकोरेसन भन्दाखेरि यस्तो डेन्जर होइन, जस्तो एक्सपेक्ट नगर्नुहोस्, किनभने म चाहिँ सिम्पल डेकोरेट गर्छु, जस्ट क्रिमहरू लगाएर। यो के अरे केकको माथिबाट तपाईँले लाउनु सक्नुहुन्छ यो के अरे सुगरको सिरप, अलिअलि लाउनुपर्छ, मजाले टासिन्छ केकको क्रिमहरू। अन्त केक पनि स्पन्जी गरेर हुन्छ। मैले चाहिँ एक्चुली यो केक चाहिँ नि मेरो साथीको नानीको बर्थडे छ, सो उसको लागि बनाएको लागि बनाउँथ्यो यो केक चाहिँ। मैले लगेर जाने साथीको मैले चाहिँ यतिको गरिसक्यो, सबै क्रिम लगाइसक्यो। अब डेकोरेसन टपिङहरू गर्छु, टपिङ अब माथि माथिको डेकोरेसनहरू। Thank you.
स्ट्रबेरी हाफ चक्लेट लगाएको छैन भने पनि हुन्छ नि त्यो जस्ट डेकोरेसन ट्राई गरेको थियो कस्तो लाग्यो तपाईँलाई मेरो ओरियो केकको रेसिपी राम्रो लाग्यो भने तपाईँहरू घरमा बसेर ट्राई गर्न सक्नुहुन्छ मैले जुन सिम्पल घर बनाएको छ एकदम यो कम्प्लिकेटेड पनि छैन ट्राई गर्नुहोस् घरमै किन यतिलाई बजारमा गएर पैसा किन वेस्ट गर्नु बरु सिम्पल गरेर घरमै बनाएर बर्थडे सेलिब्रेसनहरू गर्नुहोस् घरमै